काठमाडौँ महानगरभित्र सुर्तिजन्य वस्तुको बिक्री वितरण भी र प्रयोगमा निषेध नियम उल्लंघन गरे कार्यवाही गर्ने चेतावनी नेपाली कंग्रेस संस्थापनी इतर समूहको बैठक आज बस्दै महासमिति बैठक राष्ट्रिय सभा निर्वाचन लगायत विषयमा छलफलको तयारी गाजा युद्धमा अमेरिकाद्वारा पहिलो पटक इजरायल विरूद्धको अभिव्यक्ति सार्वजनिक गाजामाथिको विवेकहीन बमबारीका कारण इजरायलले विश्वको समर्थन गुमाइरहेको राष्ट्रपति बाइडेनको भनाई र म्यान्चेस्टर युनाइटेड च्याम्पियन्स लिग फुटबलको समूह चरणबाट बाहिरियो वारेन म्युनिकसँग एक शून्य गोल अन्तरले पराजित नमस्कार कान्तिपुर डायरीका साथमा खेलनाथ र समाचार अब विस्तारमा काठमाडौँ महानगरपालिकामा आजदेखि सुर्तिजन्य पदार्थको बिक्री वितरण र प्रयोगमा प्रतिबन्ध लगाइएको छ महानगरले बत्तीसवटै वडामा सुर्तिजन्य पदार्थको बिक्री एवं प्रयोगमा पुनः निषेध गरेको हो प्लास्टिकमा प्याक गरिएका सुर्तिजन्य पदार्थको बिक्री भण्डारण तथा प्रयोगलाई पुनः निषेध गरिएको महानगरपालिकाको स्वास्थ्य विभागका प्रमुख रामप्रसाद पौडेलले जानकारी दिनुभयो सुर्तिजन्य पदार्थ बिक्री गरेको पाइए त्यस्ता किसिमका सामग्री जफत गरी जरिवनासहितको कारवाही गर्ने पौडेलले बताउनुभयो स्वास्थ्य सहर निर्माणको अभियान अन्तर्गत निषेध गरिएको महानगर नगरले उल्लेख गरेको छ सुत सुतिजन्य सुति वस्तुको प्रयोगले मानव स्वास्थ्यमा पारेको असर रोक्न पनि व्यवस्था कार्यान्वयन गर्न लागि पौडेलको भनाइ छ काठमाडौँ महानगरपालिकाले यो अभियानमा सहयोग गर्न सम्बन्ध निकाय र नागरिकमा अनुरोध पनि गरेको छ महानगरले ल्याएको यो नियम राम्रै भन्दै धेरैले प्रशंसा गरे पनि कार्यान्वयनमा भने चुनौती देखिएको छ महानगरले गएको असोज एक गतेदेखि सार्वजनिक ठाउँमा चुरोट सुर्ती खान रोक लगाएको थियो तर यसको प्रभावकारी कार्यान्वयन भएको छैन महानगरले सार्वजनिक ठाउँ मठ मन्दिर पाटीपौवा विद्यालय स्वास्थ्य संस्था बाल तथा वृद्ध आश्रम पसल पार्क लगायत क्षेत्रमा चुरोट नखान पनि आग्रह गरेको छ नेपाली कंग्रेसको संस्थापन इतर पक्षको बैठक आज बस्दैछ पार्टीको महासमिति बैठक राष्ट्रिय सभा निर्वाचन लगायत विषयमा छलफल गर्न डाक्टर शेखर कोइराला नेतृत्वको इतर पक्षको बैठक आज बस्न लागेको हो पर्सी शुक्रबार केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्नु अघि इतर पक्षको धारणा तय गर्न बैठक बोलाइएको नेताहरूले बताएका छन् काठमाण्डोको बत्तीस पुतली स्थित एक पार्टी प्यालेसमा दिउँसो एक बजेपछि बस्ने बैठकमा केन्द्रीय कार्य सम्पादन समितिमा उठाउने इतर पक्ष को धारणा एवं महासमिति कोसमिति बैठकका विषयमा छलफल हुने सहमहामन्त्री जीवन परियारले जानकारी दिनुभयो सभापति शेरबहादुर देवालले पौष सोह्रदेखि उन्नाइस गतेसम्मका लागि निर्धारित महासमिति बैठक सार्न अनौपचारिक छलफल अघि बढ़ाएपछि संस्थापन इतर समूहले तोकिएकै मितिमा महासमिति बोलाउनु पर्ने माग राख्ने तयारी गरेको छ इतर पक्षको आजको बैठकमा महामन्त्री गगन थापा पनि सहभागी हुने बताइएको छ बागमती प्रदेशमा प्रदेश सरकार र बीचको विवादका कारण संसदीय गतिविधि शून्य प्राय भनेको छ बजेटका विषयमा सरकार र बीच भएको सहमति कार्यान्वयन हुन नसकेको एवं संसदीय समितिको सभापति चयनका विषयमा सहमति नजुड्दा संसदीय गतिविधि प्र प्रभावित बनेको हो प्रतिपक्षीसँग भएको सहमति कार्यान्वयन गर्न नसकेपछि मुख्यमन्त्री शालिग्राम जमकटेले प्रदेशसभा बैठक बोलाउनु भएको छैन बजेट कार्यान्वयन प्रभावकारी नभएको एवं संसदका विषयगत समितिको सभापति चयनमा सहमति हुन नसकेको एमाले प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलियाले बताउनुभयो सरकारले नै संसदीय समितिलाई नेतृत्वविहीन बनाएको थपलियाको भनाइ छ बागमती प्रदेश सरकारले भने विषयगत समितिको नेतृत्व टुङ्ग्याउने हिदू अधिवेशन बोलाउने विषयमा सर्वदलीय बैठकमा छलफल भए पनि एमालेको विरोधका कारण सहमति जुट्न नसकेको बताएको छ माओवादी केन्द्रका प्रमुख सचेतक रत्नप्रसाद ढकालले सहमति समितिहरूको सभापति चयनका विषयमा एमाले अवरोध गरिरहेको बताउनुभयो यद्यपि पुष पहिलो साता प्रदेशसभाको बैठक बोलाउने तयारी भएको उहाँको भनाइ छ पर्यटकीय गन्तव्य मुगुको रारामा पछिल्लो समय रैथाने चराहरू लोप हुँदै गएका छन् रारा राष्ट्रिय निकोज जग्गा अनुसार जलवायु परिवर्तनको असर आहारको अभाव आहाराको अभाव मानवीय चहल पहल लगायत कारणले रारामा मौसमी चरा लोप हुँदै गएको हो जाड़ो मौसम कटाउन साइबेरिया युरोप मंगोलिया लगायत देशबाट थुप्रै प्रजातिका चराहरू आउने गरेकोमा अहिले यी चराको संख्या घट्दै गएको राष्ट्रिय निकुञ्ज संरक्षण अधिकृत राजु घिमिरेले बताउनुभयो करिब पाँच वर्ष अघिसम्म मंगेर तेस्रो सातादेखि रारातालमा पानीजन्य चराको संख्या बाक्लो देखिने गरेकोमा अहिले कम मात्र देखिन थालेको निकुञ्जले जनाएको छ जलवायु परिवर्तन को प्रभावले पश्चिमी मुलुकबाट हिउँदे चराहरू रारा आउन छाडेको निकुञ्ज संरक्षण कार्यालयका सूचना अधिकारी जयहरी धितालले बताउनुभयो कान्तिपुर डायरीमा कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग अमेरिकाका राष्ट्रपति जो बाइडेनले गाजामाथिको विवेकहीन बमबारीका कारण इजरायलले विश्वको समर्थन गुमाइरहेको बताउनु भएको छ इजरायलको मुख्य समर्थक रहेको अमेरिकाको तर्फबाट अहिलेसम्मकै कडा अभिव्यक्ति आएको हो हमासमाथि इजरायलले अक्टोबर सातपछि सुरु गरेको युद्धमा अमेरिकाले निरन्तर समर्थन र साथ दिँदै आएको थियो लगातारको दबापछि राष्ट्रपति बाइडेनले हिंसाबाट सर्वसाधारणलाई प्रभावित हुन नदिने उपायप्रति ध्यान दिनुपर्नेतर्फ इजरायल सरकारको ध्यानकर्षण भएको हो यसैबीच संयुक्त राष्ट्रसङ्घले तत्काल गाजामा युद्धविरामको आग्रह गरेको छ राष्ट्रसङ्घको महासभाको बैठकमा सहभागी एक सय तिरानब्बे मध्ये एक सय त्रिपन्न मुलुकले युद्धविराम गर्नुपर्ने पक्षमा मतदान गरेका छन् इजरायल र अमेरिका अमेरिकासहितका अन्य आठ देशले तत्कालको युद्धविरामले हमासलाई फाइदा पुग्ने भन्दै विपक्षमा मतदान गरेका छन् इजरायलको आक्रमणमा परि गाजामा अठार हजार दुई प्यालेस्टिनीको ज्यान गएको छ भने पचास हजारभन्दा बढी घाइते भएको रोइटर्सले उल्लेख गरेको छ अब खेल प्रसंग नेपाल सुपर लिग फूटबलमा आज स्पोर्टिङ इलाम र वीरगंज युनाइटेड बीच प्रतिस्पर्धा हुँदैछ काठमाण्डको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने खेल साँझ पाँच बजे सुरु हुनेछ जारी प्रतियोगितामा खराब प्रदर्शनको शिकार भएका यी दुई टोली तालिकाको आठौं र नवौं स्थानमा छन् आठौं स्थानको स्पोर्टिङ इलामले पाँच खेलबाट एकमा जित एकमा बराबरी र तीनमा हार बेहोरेको छ अन्तिम तथा नवौं स्थानको वीरगंज युनाइटेडले चार खेलबाट दुईमा बराबरी र दुईमा हार बेहोरेको छ यसैबीच हिजो भएको खेलमा बुटवल लुम्बिनी एफसीलाई पराजित गर्दै झापा एफसीले जारी सिजनमा पहिलो जित निकालेको छ पहिलो जित निकाल्ने क्रममा झापाले बुटवल लुम्बिनी एफसीलाई एक शून्य गोल अन्तरले पराजित गरेको हो जितसँगै झापाले छ अङ्क जोड्दै तालिकाको सातौं स्थानमा उक्लिएको छ पराजयसँगै बुटवल सात अङ्कसहित छैटौं स्थानमा छ म्यान्चेस्टर युनाइटेड च्याम्पियन्स लिग फुटबलको समूह चरणबाट बाहिरिएको छ ओल्ड ट्राफोर्ड स्टेडियममा गइराती भएको खेलमा बायन म्युनिकसँग एक शून्य गोल अन्तरले पराजित भएसँगै म्यान्चेस्टर युनाइटेडको लिग यात्रा समाप्त भएको हो बायनले यसअघि नै समूह एकको विजेताका रूपमा अन्तिम स्वरमा स्थान बनाइसकेको थियो म्यान्चेस्टर युनाइटेडलाई नक आउट चरणमा प्रवेशका लागि बायनलाई हराउनै पर्ने थियो इङ्ल्यान्डका ह्यारी मगवर र लुक स चोटग्रस्त हुँदै ब्रेक अघि नै मैदानबाट बाहिरिएपछि म्यान चेस्टर युनाइटेडलाई दबाव परेको थियो खेलको सत्तरी मिनटमा बायनका किङ्ग्सले कोमनले गरेको गोल नै निर्णायक बन्यो युनाइटेडले समूहका छ मध्ये एक खेलमा मात्र जित हात पार्यो तालिकाको अन्तिम स्थानमा रहेको युनाइटेड युरोपा लिगमा पनि छनौट हुन असफल भयो बायन छ खेलबाट सोह्र अङ्काका साथ तालिकाको शीर्ष स्थानमा रहेको छ कोपन हेगन उपविजेताका रूपमा अन्तिम स्वरमा प्रवेश गरेको छ गहिराती नै भएको खेलमा कोपन हेगनले गाला तासरीलाई एक शून्य गोलले हरायो कोपन हेगनले सन् दुई हजार दस एघारपछि पहिलोपटक च्याम्पियन्स लिगको नकआउट नौ, चरणमा स्थान बनाएको हो यस्तै समूह बी अन्तर्गत खेलमा आर्सनल र इन्डोभेनले एक एकको बराबरी खेलेका छन् सन। बराबरीसँगै दुवै टोली अन्तिम स्वरमा प्रवेश गरेका छन्